भिडियो हेरिरहँदा गीत त्यति नै सुमधुर थियो, त्यति नै मिठो थियो। त्यो मिठो गीतमा भिजुअल यसरी बगिरहेको थियो कि कतिपय ठाउँहरूमा म त्यो मुभीको जोनमा पुगेर कति ठाउँमा इमोसनल हुन पुगेछु। अप्रिसिएट गरिरहेको थिएँ, दिदी कति राम्रो देखिनु भएको, अनि एकदम मिठो देखिएको छ। आँखालाई एकदम शीतल हुने खालको भिडियो बनेको छ र मुभी पनि आई होप यस्तै नै हुन्छ। अब हामीभन्दा पनि हजुरहरू बोल्ने बेला हो जस्तो लाग्छ, किनभने मुभी रिलिज हुन अब धेरै समय बाँकी नै छैन। अब हाम्रो बिस्तारै कन्टेन्ट्सहरू पनि आउँदैछ। सो कस्तो लाग्छ हजुरहरूले पनि अनेस्ट प्रतिक्रिया दिनु होला। अनि आइ एम भेरी एक्साइटेड। हजुरहरूले मलाई चिन्नु भएन होला, हाम्रो बिको पार्टिसिपेट यस्तै हुनुहुन्छ, मलाई एकदम सानी खुसी बनाइदिनु भयो। त्यति नै हो, धन्यवाद। नमस्कार। जेठ 8 गतेलाई तय गरिएको रिलिजको यो हाम्रो पहिलो प्रेस र यहाँहरूसँग सार्वजनिक रूपमा उनको बारेमा बोल्ने, अरू पनि अन्य जानकारी दिने यो कार्यक्रममा उपस्थित सम्पूर्णमा नमस्कार। सबैजना टिमको मेहनत यहाँहरूले देखिसक्नु भएको छ। म्युजिकली कति रिच छ, यसलाई चाहिँ खिच्नमा पनि कुनै कन्जुसाइ कम्प्रोमाइज नगरिकन त्यो जुन रिचनेस गीतमा चाहियो त्यो अनुसार प्रस्तुत गरिएको छ। गीत हेर्दै गर्दाखेरि एउटा कुरा कस्तो कोइन्सिडेन्टली हामी कतिवटा कको कम्बिनेसन मिलेको रहेछ यो भिडियोमा जस्तो लाग्यो। एउटा त काली दाईको म्युजिक होइन, काजीको लागि केले अभिनय गरेको, काजी त हुनुहुन्छ अरे जोडिहाल्नु, काली पनि जोड्न मिल्यो। त्यसपछि कवि दाई हुनुहुँदो रहेछ। अब यत्रो कको कम्बिनेसनले केही न केही जादु त गर्नुपर्छ जस्तो लागेको छ। गीत पनि साँच्चै जादुमय, आवाजलाई पनि आँखालाई पनि एकदम शीतल अनुभव भयो। आफू त्यहाँ हुँदै गर्दाखेरि पनि आफूलाई भन्दा पनि त्यो पात्रलाई देखेको जस्तो महसुस भयो। अभिनय गर्दाखेरि पनि कति सहज भएको थियो। यति राम्रो को एक्टर्सहरू पाउँदा, हेमन्त अङ्कल मेरो बुवाको भूमिकामा मैले पहिलोचोटि यसरी अभिनय गर्न पाउँदा एकदम खुसी छु। गरिमालाई चिन्नुभयो कि भएन, बढ्नै बाँकी छ, ऊ अहिले धेरै टल छ। त्यहाँ चाहिँ सानी सानी देखिएकी छिन्। उसको यो हाँसो, उसको यो चार्म र अझै मिठो अभिनयको लागि चाहिँ चलचित्र नै कुर्नुपर्छ। विपिन दाईसँग मेरो यो दोस्रो चलचित्र एकदमै काम गर्न पनि रमाइलो भयो। अरू त धेरै चिजहरू भन्न बाँकी नै छ चलचित्रलाई लिएर, गीतलाई लिएर, तर आई थिङ्क जिज्ञासाहरू अझै रमाइलो आउँछन् होला यताबाट आन्सर गर्नलाई। सो म एकदम थ्याङ्कफुल छु यो चलचित्रको पार्ट हुन पाउँदा। राम दाईलाई धन्यवाद, लक्ष्मण दाईलाई धन्यवाद, सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद, प्रदीप दाईलाई धन्यवाद, जो बिना आज यहाँसम्म हामी यो चलचित्र लिएर आउन सक्षम हुँदैन थियौँ। राम दाईले के बोल्नुपर्ने हो, नबोल्ने कसम खाउनु भएको छ, तर 2 लाइन गीत गाउन लाउनु पर्ला भन्ने जमर्को पनि कसेको छु। हेरौँ के गर्नुहुन्छ, कसरी मनाउन सकिन्छ। अहिलेको लागि थ्याङ्क यू सो मच। धन्यवाद, धेरै धेरै धन्यवाद। ओभरअल अब मैले भन्नुपर्ने कुरा तपाईँहरूलाई चाहिँ अब एकदमै धेरै धेरै धन्यवाद उपस्थितिको लागि। अनि हाम्रो काजी टिममा आबद्ध हुनुहुने सबैजना कास्ट, क्र्यू अनि सबैजना हामीले ताजा छायाङ्कन गऱ्यौँ। त्यहाँका सबै मानिसहरू, सबै समुदायलाई पनि सम्झिन हामीले चाह्यौँ, मैले अहिले चाहेँ। अनि काजीको ओभरअल थिम नै यही गीत हो। खासमा गीत हेर्दाखेरि नै तपाईँहरूले काजी भनेको चाहिँ फेरि हाम्रो दिमागमा कस्तो अर्को छाप पर्न जान्छ भनेदेखि एउटा चाहिँ सबैजनाले काजी भन्ने बित्तिकै एउटा अलिकति एरिस्टोक्रेट, अलिकति ऊ खालको सोच्नुभएको होला। तर यो भनेको चाहिँ एउटा प्रेमिल जोडीको कथा हो काजी, होइन। यो चाहिँ अब गीतले जे देखाउँछ, ओभरअल फिल्मको थिम पनि त्यही नै हो, होइन। काजी भनेको यो अलिकति अनौठो खालको काजी छ, होइन। तपाईँहरूले सोचे जस्तो काजी भन्दाखेरि हाम्रो दिमागमा आउने काजी होइन कि यो प्रेम गर्ने काजी हो, होइन। त्यसैले चाहिँ यो एउटा प्रेम जोडी, होइन, को कथा हो। जस्तो रोमियो एन्ड जुलियट के भन्छ नि रहेको छ, होइन। मुना मदन यस्तो यस्तो भने जस्तो एउटा काजी र कजिनीको चाहिँ जोडी हो भन्ने हामी स्थापित गर्नलाई यो सिनेमामा कोसिस गरेको छौँ। र लक्ष्मणसँगको डाइरेक्सनमा काम गर्न पाउँदाखेरि अथवादेखि यो आरएनआर फिल्मसँग चाहिँ काम गर्न पाउँदा म राम लक्ष्मण ब्रदर्सलाई पनि एकदम थ्याङ्क यू भन्न चाहन्छु, होइन। अनि सबै ओभरअल टिमलाई मैले अगाडि भनिहालेँ के गरिमासँग काम गर्दाखेरि एकदमै कहिले पनि यो नयाँसँग काम गरेर मैले नयाँ को एक्टरसँग काम गरेँ जस्तो लागेन। केहीसँग त अलरेडी 2 पटक काम गरिसकेको छौँ हामीले, होइन। एकदम ट्युनिङ हाम्रो अब
इसारामै ट्युनिङ मिल्ने खालको कुरा भइसकेको छ हाम्रो एक्टको विषयमा होइन के गर्ने भन्ने कुरामा सानो कुरा एउटा गर्ने बित्तिकै मिल्छ होइन यसो गरौँ तिमी हामी यसो गरौँ भनेर अगाडि खालको हामी बनाउँछौँ अनि ठ्याक्कै गरिहाल्छौँ त्यस्तो खालको हुन्छ होइन त्यो सहज हुन्छ कोही एक्टर राम्रो भइदियो भनेदेखि त्यसरी नै अब के गरिमाले पनि मलाई त्यस्तो हेमन्त दाई अग्रज दाईसँग काम गर्ने पाउनु पनि यो मेरो अभाग्य हो यो फिल्मको अर्को सबैलाई धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद अनि विशेष गरी हाम्रो यो गीत बन्नको लागि हामीलाई यति राम्रो देखाइदिनुको लागि चाहिँ मिहिनेत गर्नुहुने होइन वार्डरोबलाई र मेकअपलाई चाहिँ अलिक स्पेसल थ्याङ्क यू भन्न चाहन्छु होइन अलिक रिक्वेस्ट चाहियो त मलाई पहिला म एकचोटि गीत सम्झिन्छु किनभने म अहिले अरू गीत बनाइरहेको छु क्या डिमान्ड गरेर उता छ यो चाहिँ बनिसकेको गीत हुनाले के रमाइलो हुन्छ क्या एक्टरहरूको आवाजहरू सुन्नुभएको छ छैन नि कस्तो बलेसीमा जुन हो कि जुनेली न्याउली माया जुन जस्तै उजेली वारी बर पारी पिपलु वारी बर पारी पिपलु बरको छाया फेदैमा चौतारी बिसाइदिनु काथाइको भारी वारी बर पारी पिपलु वारी बर पारी पिपलु एकचोटि फेरि सबैजना गाउँ त वारी बर पारी पिपलु आउ दुईपल्ट है वारी बर पारी पिपलु अझै आवाज आएको छैन है त वारी बर पारी पिपलु धन्यवाद धन्यवाद अब शब्द सुनिहाल्नुभयो सङ्गीत सुनिहाल्नुभयो गीत यही हो अब मैले भन्नुपर्ने कुरा त सबै गीतले भनिसक्यो जस्तो लाग्छ मलाई केही छ यहाँहरूको जिज्ञासा अब यो गीत चाहिँ जनरली एकदमै समर्पण एकअर्कामा एकदमै समर्पण भाव भएको गीत आँसु झरे तिम्रै छेउ रुन पाऊ संसारलाई उज्यालै हुन पाऊ संसार हृदयको उज्यालै भन्नु तिम्रो आँखा भिजेकै नहुनु यो एकअर्कालाई समर्पण र एकदमै मोटिभेसन यो भएको मायाको कथा लेख्ने र सङ्गीत गर्ने प्रयास गरेको छु बाँकी अब रिलिज भइहाल्यो यहाँहरूको हातमा अनि धन्यवाद म चाहिँ एकदम भाग्यमानी कस्तो छु भने धेरै जसो मान्छेहरूलाई चाहिँ गीत रिलिज हुनु पऱ्यो भनेदेखि को मोडल बनाउने कता म्युजिक भिडियो हुन्छ मेरोमा चाहिँ जहिले विपिन कार्के हुनुहुन्छ केकेजी हुनुहुन्छ कस्तो भाग्यमानी छु धन्यवाद तपाईँहरूलाई थ्याङ्क यू अनि थ्याङ्क यू लक्ष्मण थ्याङ्क यू राम सर राम लक्ष्मण हुनुहुन्छ सिनेमा पनि पुरा रामायण जस्तै छ जस्तो लाग्छ मलाई चाहिँ है यसो यो हेर्दाखेरि रामायणकै झल्को आइरहेको छ अहिलेको टाइमको रामायण जस्तो अल द बेस्ट सिनेमाको लागि पनि थ्याङ्क यू थ्याङ्क यू सम्पूर्ण नमस्कार भन्न चाहन्छु सर्वप्रथम त रामले हाम्रो लक्ष्मण दाइ सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो सिनेमामा मलाई जोडिदिनु भएको यो गीत एकदम आफैमा एकदमै राम्रो छ र मलाई दाइ सरले सुरुमा भिडियोमा के चाहिँ भन्नुभएको थियो तपाईँ डान्स चाहिँ घरमा छोडेर र डिरेक्टरको रूपमा आउने भनेर मलाई भन्नुहुन्थ्यो अनि यो अलिकति सिचुएसनको अनुसारले छ भने म त्यही अनुसार चाहिँ आएको थिएँ अलिकति त्यसमा लभ देखाउनुपर्छ बुढाबुढीको भन्नुहुन्थ्यो त्यसको लागि एकदम जोडदार छ अलिकति आफूले शब्द गर्ने कोसिस गरेको छु अब त्यसमा हाम्रो दिदीजी केकेजी भन्दा मलाई एकदमै सजिलो हो मैले सिचुएसन भनिदिँदा पनि उहाँहरूले एकदम राम्रो तरिकाले काम गरिदिनुहुन्थ्यो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीले यसमा धेरै चिजहरू खिचेका थियौँ त्यसलाई काटकुट गरी हाम्रो दिदीले धेरै चिजलाई यति राम्रो तरिकाले मिलाइदिनु भएको छ दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरा आगामी गीतहरू जस्तै यो गीतलाई पनि तपाईँहरूले एकदमै माया गरिदिनु हुन अनुरोध गर्छु हस् थ्याङ्क यू